यो मेरो पुरानो आर्टिकल पोएम्सहरुको कलेक्सन हो र यो चाहिँ मैले 2046 सालमा हेर्न सक्नुहुन्छ। 2046 सालमा अब कलिलै उमेरमा त्यतिखेर लेखेको थिएँ एउटा आर्टिकल। नेता पञ्चायती नेता कस्ता हुन्छन् भन्ने यहाँ 2046 देख्न सक्नुहुन्छ। म अलिकति झिकेरै देखाइदिन्छु तपाईलाई। यो 2046 सालको हो। सोनाम माटोको इतिहास पढ्छ भन्ने यो त्यतिखेर लेटर प्रेसमा छापिन्थ्यो। त्यसपछि अब यस्तो आर्टिकलहरु पनि लेखेको छु मैले। अंग्रेजी आर्टिकल द इम्पेरियल काउन्टर अफेन्सिभ इन ल्याटिन अमेरिका बाइ पुण्य गौतम विश्वास भनेर छ। यो चाहिँ 2011 डिसेम्बर 22 यसमा पब्लिस भएको हो। त्यसैगरी अर्को यो एउटा आर्टिकल पनि निकै महत्त्वपूर्ण मानिन्छ। सोशलिज्म द म्याटर अफ ग्रेट सिग्निफिकेन्स। यो समाजवादको विषयमा यसलाई यो पनि अलि अगाडि नै पब्लिस भएको हो। त्यसपछि अब अरु आर्टिकल्सहरु पनि धेरै छ। पुराना आर्टिकल कुनै समय म अहिले युट्युबमा जति बोल्थे त्यति नै लेख्थे। मेरो लेख्ने काम थियो, पढ्ने काम थियो। एकछिनपछि मेरो लाइब्रेरी पनि तपाईले हेर्न सक्नुहुन्छ। र त्यसपछि यसैगरी धेरै आर्टिकल्सहरु छ। यो पुराना आर्टिकल र हामीले त्यतिखेर यो अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटघाट गरेका थियौं। 33 स्तरीय मोर्चा थियो। 33 स्तरीय मोर्चाको तर्फबाट या तपाईले हेर्न सक्नुहुन्छ। यो नेशनल समावेशी भन्ने अखबारमा 2069 साल चैत 22 गते त्यतिखेर अब खेलराज बेग्मीको नेतृत्वमा सरकार थियो। हामीले सेपरेसन अफ पावरको विधि भङ्ग गरेर सरकार बन्यो भनेर हामी एजिटेटिङ 33 पार्टीको तर्फबाट उहाँ कार्टर सेन्टरको प्रमुख अमेरिकी पूर्व राष्ट्रपति नोबेल पुरस्कार विजेता हामीले उहाँलाई द्वारिकाज होटलमा भेटेका थियौं। यहाँ मेरो नाम पनि मेन्सन छ। जस्तो पूर्व मन्त्री भइसक्नु भयो। त्यतिखेर अब भेट्ने मध्ये पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव, त्यस्तै मणि थापा क्रान्तिकारी कम्युनिस्ट पार्टीकै केन्द्रीय सदस्य पुण्य गौतम विश्वास। त्यतिखेर हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी थियो। पुण्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ। र त्यतिखेर अब पुष्पकमल दाहाल प्रचण्डज्यू, डाक्टर बाबुराम भट्टराईजी, सुशील कोइरालाजी लगायत सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल सबैले भेट्नु भएको थियो। र त्यो सिलसिलामा मलाई पनि एउटा दुर्लभ सौभाग्य मिलेको थियो अमेरिकी पूर्व राष्ट्रपति नोबेल पुरस्कार विजेता जिम्मी कार्टरसँग भेटघाट गर्ने। यिनै अब यो आर्टिकलहरु मेरो विचारहरु थुप्रो छ। यो पुँजीवादमाथि दरिलो झापड यस्तो इन्टरभ्यूहरु हैन। अब यो धेरै छ। त्यसकारण यो मैले त्यतिखेर अब यो शुक्रबार जहिले पनि को हुने त्यो विषयमा कविता पनि लेखेका थिएँ। शुक्रबार विरुद्ध एउटा प्रस्ताव भन्ने। यो कति 62 सालमा हो कि 60 साल रहेछ। 60 साल पुस 11 गते। आर्टिकल्सहरु पनि खूब लेखियो त्यतिखेर। म देखाउँदै जान्छु तपाईलाई। यी सबै आर्टिकलहरु हुन्। यो लेखहरु मेरो करिब यो कहिलेको रहेछ भने जनआस्थामा प्रकाशित भएको। यहाँ मिति हेर्न सक्नुहुन्छ 2056 साल मङ्सिर 8 गते। यो के मुलुक गृहयुद्धतर्फ धकेलिँदैछ भनेर मैले त्यतिखेरै आर्टिकल लेखेको थिएँ जनआस्थामा। यहाँ अन्ततः पारसको निम्ति दुलै खोजियो भन्ने न्युज पनि रहेछ। हिमानी र पारसको इन्गेजमेन्ट भएको ल त्यो बेलामा म आर्टिकल लेख्थेँ 56 सालमा। यति लामो भनेपछि कतिले पुण्य गौतम 81 आयो मिडियामा चम्कियो भन्ने सोच्छन्। तपाईहरु जस्तो पुरानो मान्छेलाई त थाहा छ मेरो पृष्ठभूमि। अब यो म आर्थिक पाटोमा पनि आर्टिकलहरु लेख्छु। विश्वव्यापी आर्थिक संकट र नेपाली अर्थतन्त्र यो मेरो ग्रान्ड रिसर्च हो। यहाँ छापिएको छ। यस्तै धेरै असंख्य अहिले मैले तपाईलाई बताउनै सक्दिन। यो घण्टौं लाग्छ। महाभारत रामायणको च्याप्टर खोले जतिकै हुन्छ। त्यसकारण यो विषयमा पछि हामी चर्चा परिचर्चा बहस गरौँला। त्यस्तै केही न्युजहरु म तपाईलाई ध्यान आकर्षण गर्न चाहन्छु। हुन त त्यतिखेरको हिन्दुस्तान टाइम्समा
बाबुकी क्रियामै सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर छापिएको थियो। त्यस्तै अब त्यसको कटिङ वर्ष पछिसम्मै थियो, कतै होला अहिले पनि गाउँघरतिर। एउटा इन्ट्रेस्टिङ के छ भने यो 56 सालको कान्तिपुर हो। ईश्वर पोखरेलजीले चुनाव जितेको इन्सेटमा उहाँको फोटो छ र त्यो बेलामा यो कहिलेको भने यहाँ हेर्न सक्नुहुन्छ जुन 10 1999 अर्थात् 1990 जुन 10 मा अथवा नेपाली सम्मत अनुसार 2056 साल जेठ 27 गते म हिरासतबाट फरार भएको केही समयपछि यो न्युज हिरासतबाट माओवादी फरार भनेर यहाँ निस्किएको छ र यहाँ स्पष्ट छ माओवादी कमान्डर पुण्य गौतम पक्राउ परेका थिए 21 वर्षीय भनेर त्यहाँ लेखिएको छ। पुण्य प्रसाद गौतम प्रसाद भन्ने छ। इलाका प्रहरी कार्यालय निजगढको हिरासतबाट फरार भएका छन्। आफ्नो बाबुको निधन भएको दिन यति गते भनेर अब यसरी मेरो न्युज त्यतिखेर प्रकाशित भएको छ। म जनयुद्धमा हुँदा चाहिँ मैले यस्ता लेखहरू लेख्थेँ जस्तो आधार इलाका निर्माण सम्भावना छ कि छैन भनेर यो 56 सालमै प्रकाशित भएको छ। यो स्पेस टाइम भन्ने त्यतिखेर निस्किन्थ्यो। नेपालमा आधार इलाका निर्माण सम्भावना र समस्याहरू आर्टिकल छ। त्यतिखेरको चर्चित अखबार स्पेस टाइम कान्तिपुर जत्तिकै चर्चित थियो। पछि अनफर्चुनेटली बन्द भयो। त्यस्तै यस्तो धेरै आर्टिकल्सहरू व्हाट्सएप मैले कम्युनिस्ट आन्दोलनको इतिहास पनि लेखेका छु, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान भनेर हैन। अब यस्ता धेरै चीजहरू छ। मार्क्सवादी दर्शन र उत्तर आधुनिकतावाद यो समाचार पत्रमा लेखेको छु। अनि यो ठुले राई अपहरण हुँदा इन्ट्रेस्टिङ, त्यतिखेर म जनयुद्धमा थिएँ र मैले ठुले राईसँग देवगुरुङ साटिए भनेर एउटा हल्ला चलेको थियो। पछि एआइजीमा रिटायर हुनुभयो कि क्या हो उहाँ ठुले राईजी। उहाँले सायद हेर्नु होला, उहाँ हाई लेभल पुलिस अफिसर हुनुहुन्छ। जनयुद्ध ठुले राई र नेपाल बन्दको हाउगुजी भनेर यो मैले 56 साल असोज 19 गते सेप्टेम्बर 1999 मा लेखेको रहेछु। हजुर यस्ता धेरै छन् इन्द्रजी, असङ्ख्य छन् र मैले यहाँ निवेदन गरिहालेँ। यो मेरो इन्टरभ्यूहरू यो वाम एकता सम्बन्धी यो कम्युनिस्ट आउटलुक भन्ने पनि आर्टिकल छ। यो जनआन्दोलनमा चाहिँ हाम्रो यहाँ सूर्य थापाजी पनि दुब्लो पातलो हुनुहुँदो रहेछ। पछि प्रधानमन्त्रीको सल्लाहकार हुनुभयो। म चाहिँ ल्याम्पलाइटमै छु, उहाँ छायामा हुनुहुन्छ। यो कति सालको कान्तिपुर भने जेठ 2062 कान्तिपुर। यहाँ आन्दोलनमा म छु कान्तिपुर। त्यतिखेरको अब अहिले पनि नेपालको नम्बर 1 डेली दाबी गर्ने यहाँ म छु। कालो नारा लगाइरहेका छौँ। पुलिसले हामीलाई गिरफ्तारी गर्ने तयारी गरेको छ। त्यो बेलामा सूर्य थापाजी यहाँ हुनुहुन्छ। पृष्ठभूमिमा म फ्रन्ट लाइनमा छु। यस्तो अनि मानिसहरूले यसलाई कतिपयले गफ गरौँ भन् ठान्छन्, तर मेरो इतिहास यसले पनि व्यक्त गर्छ। यो चाहिँ कहिले भने 52 साल मङ्सिर 13 गतेको, यहाँ अझ मिति यहीँबाट पनि पुष्टि हुन्छ। 52 साल मङ्सिर 16 गतेको सूचना यहाँ प्रकाशित छ, याद गर्नु होला। 52 साल डाक्टर बाबुराम भट्टराई रौतहट जानुभएको थियो त्यतिखेर जनसभामा। यहाँ न्युज तपाईँ पढ्नु होला। यो त्यतिखेरको जनादेश भन्ने माओवादीको मुखपत्र नै हो। त्यसै गरी मङ्सिर 11 गते भनेको 2052 साल मङ्सिर 11 गते चन्द्रनिगामा पनि भव्य जुलुस र जनसभा कार्यक्रम सम्पन्न भयो। प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्दै यसो भनेको छ। अनि अनेम सङ्घ क्रान्तिकारीकी अध्यक्ष हिस्सेलाई एमले पनि सम्बोधन गर्दै यस्तो भन्नुभयो भन्ने छ। र त्यहाँ सभामा मानबहादुर तामाङ, जनजाति सङ्घका केन्द्रीय सदस्य मानबहादुर तामाङ भन्दै, अनि त्यसपछि अखिल क्रान्तिकारीका फलाना भन्दै, अनि यज्ञ प्रसाद गौतमको सभापतित्व, पुण्य गौतमको उद्घोषण र श्री प्रसाद मुखियाको स्वागत भाषण भएको सो सभामा स्थानीय सांस्कृतिक कलाकर्मीले
बीचमा क्रान्तिकारी गीत प्रस्तुत गरेका थिए। वो उन दिनों का बात है, वन्स अपन अ टाइम। 52 सालमा मैले उद्घोषण गरेको यो। त्योभन्दा अगाडि पनि म वक्ता थिएँ हैन। भनेपछि जतिखेर माओवादी जनयुद्धको बारेमा धेरैलाई थाहा थिएन, त्यतिखेर मैले उद्घोषण गर्ने गर्थेँ। र यो हामी मोहम्मद अफ्ताब आलम पछि गिरफ्तार भए इटाभट्टामा मान्छे पोलेको अभियोगमा। त्यतिखेर उनको ज्यादती विरुद्ध हामीले उनको घर रेड गरेका थियौँ। यो अपराह्न भन्ने दैनिक, त्यतिखेर हाम्रो टिकाराम राईजी उहाँको यो दैनिक हो। र उहाँकोमा मैले आर्टिकल लेखेको थिएँ, राज्य मन्त्रीको जङ्गी आदेश र श्वेत आतङ्कको नौटङ्की। त्यतिखेर अब माओवादी जनयुद्धमा वन तथा भू संरक्षण राज्य मन्त्री मोहम्मद अफ्ताब आलमको घरमा यति गते कब्जा गरियो भनेर, यति थान पेस्तो यो सहित कब्जा गरियो भनेर त्यतिखेर आर्टिकल छ मेरो। यो एउटा मेरो मैले यो इन्टरनेसनल जर्नल हो। यो चाहिँ तपाईँको नेपाली टाइम्स, वाइ द माओइस्ट वन्ट टक, यो आर्टिकल लेखेको छु मैले। त्यतिखेर माओवादी किन वार्ता गर्न चाहँदैन, त्यतिखेर पार्टीको तर्फबाट एउटा धारणा व्यक्त गर्नु थियो। मैले अङ्ग्रेजीमा पुण्य गौतम विश्वास भनेर यहाँ आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म यो 63 को आन्दोलनपछि केही समय एफएममा पनि कार्यक्रम चलाएँ। अनि यहाँ मेरो फोटो छ, युद्ध क्षेत्रदेखि एफएमको एङ्करसम्म भनेर यो एउटा स्टोरी गरेको छ मेरो विषयमा। यस्तो धेरै छ। अब बजेटको समीक्षा गरेको छु, इम्पेरियल काउन्टर अफेन्सिभ इन ल्याटिन अमेरिका, यो आर्टिकल छ। त्यस्तै गरी अब हजुर म यो बुवाको क्रियाबाट फरार हुँदा भन्ने एउटा आर्टिकल मैले 56 साल पुस 28 गते लेखेको रहेछु जनआस्थामा। त्यतिखेर पुलिस हिरासतमा थिएँ म। पुलिसले विप्लवजीहरूसँग सँगै सम्बोधन पनि गरियो। 33 स्तरीय मोर्चामा विप्लवजी र मेरो फोटो छ। यो नेसनल समावेशमा न्युज प्रकाशित भएको छ। हामीले चाबेलमा सँगै बोलेका थियौँ त्यतिखेर, लगायत खुल्ला मञ्चमा पनि बोलेका छौँ। म 55 सालमा गिरफ्तार भएर चरम यातना पाएको थिएँ। पछि मेरो बुवाको डेथ भयो, म हिरासत हुँदै। कम्युनिस्टहरूले क्रिया गर्दैनन् भने पनि संस्कार, परम्परा, रीतिरिवाजलाई सम्मान गर्नुपर्छ। त्यसकारण उसलाई जसरी पनि पुण्य गौतमलाई निकाल्नुपर्छ भनेर 10,000 निजगढवासीहरू, के एमाले के काङ्ग्रेस, सबैले बेला सपोर्ट गर्नुभयो। त्यति बेलासम्म किशोरप्रसाद भट्टराई किशुनजीले दे आर अलरेडी किल्ड भन्नुहुन्थ्यो माओवादीमा, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तो बेलामा 55 सालको फागुनमा गिरफ्तार गरेर पछि अब 56 साल आइपुग्दाखेरि मेरो बुवा बित्नु हो। त्यसकारण यो कान्तिपुरले पनि त्यही न्युज लेखेको हो, तपाईँलाई थाहा भयो होइन। र त्यसैको लाइटमा म कसरी फरार भएँ त, त्यो बुवाको क्रिया गर्न बस्दा एउटा हिरासत बनाइएको थियो। त्यहाँ पुलिसहरूले हिरासत बनाएका थिए कहीँ नजाओस् भनेर। तर त्यो कडा घेरा तोडेर पनि म फरार भएको थिएँ। र त्यो तपाईँले अघि हेरिहाल्नुभयो, कुरा त्यही हो। यो मैले यो मेरो आर्टिकल जनयुद्ध सुरु हुनुभन्दा अगाडि 52 साल पुस 4 गते पेरुभियाली जनयुद्धको थालनी र विकास, यो मेरो जनादेशमा प्रकाशित भएको आर्टिकल हो। पुण्य गौतम विश्वास भनेर हेर्न सक्नुहुन्छ। यस्तो धेरै छ इन्द्रजी। अब जस्तो युगोस्लाभियाको विघटन सम्बन्धी मैले आर्टिकल लेखेको छु, अन्तर्राष्ट्रिय आर्टिकलहरू होइन। अब यो धेरै छ। ल कुनै दिन यी आर्टिकलहरूको विषयमा छुट्टै समीक्षा पनि गरौँला। अहिलेलाई यसलाई यता राख्दिएँ मैले। यो मेरो आर्टिकलहरू पुरा तपाईँको
हजारौँ आर्टिकलहरू त्यहाँ छ मेरो आर्टिकल न्युजहरू र यो किताब ऱ्यान्डमली छ मिलाउन पाएको छैन तपाईँले सोच्नु भएको होला यति मात्रै किताब यति होइन अर्को कोठामा पनि भरिभराउ छ यो मेरो पुरै किताबहरू या जस्तो द सन इज इमोर्टल यो किम इल सुङको विषयमा लेखिएको किताब आई लाइक भेरी मच यो किताबको आफ्नै महत्त्व छ त्यसै गरी यहाँ धेरै किताबहरू छ जस्तो पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर कता कता छ मलाई थाहा छैन जस्तो पोलिटिकल चेन्ज ट्रान्सफर्मेसन अब फाइनेन्सियल ट्रान्सफर्मेसनको विषयमा अन्य विषयमा जस्तो ग्लोबल पोलिटिक्स पोलिटिकल फिलोसफी इन्टरनेसनल रिलेसन फरेन पोलिसी यो विषयमा लिटरेचर भयो विश्व साहित्य विश्व राजनीति दर्शनका बायोग्राफिकल किताब जस्तो किम इल सुङको यहाँ सबै किताबहरू सेटहरू छ मसँग हैन अब मसँग केही स्पिरिचुअल बुकहरू पनि छ अब जस्तो मैले देखेको दरबार यस्तो यो विवेक कुमार शाहको हैन अब यहाँ बृहत शब्दकोशहरू पनि छ मसँग अब यति धेरै किताब छ कि मैले तपाईलाई वर्णनै गर्न सक्दिनँ मसँग धेरै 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 पुस्तकहरूको कलेक्सन छ र मैले सबै पढेको पनि छु अब यहाँ तपाईलाई मलाई मनपर्ने केही किताबहरू देखाउन चाहन्छु अब किताबको चाङ लागेको छ त्यसकारण यहाँ छ पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी स्यामुअल पी हन्टिङटनको यो हो ग्याब्रियल गार्सिया मार्केजको 100 Years अफ सलिच्युड यहाँ छ रिचुअल द म्याजिक पर्सपेक्टिभ रिटन बाई ल्युक साला यो नोम चम्स्कीको पायरेट्स एन्ड इम्पेरियल ओल्ड एन्ड न्यू इन्टरनेसनल टेररिजम इन द रियल वर्ल्ड लगायत अब नेपाली पनि थुप्रै बुक्सहरू छ मसँग डाक्टर केआई सिंह सम्बन्धी छ कम्युनिस्ट आन्दोलन सम्बन्धी कार्ल मार्क्सको दास क्यापिटलहरू छ हैन माओ सेतुङ मार्क्सका भोलमहरू सबै छ लेनिनका र म एक समयमा 17-18 घण्टासम्म पढ्थेँ कुनै समय लेखै गर्थेँ लेख्ने र पढ्ने जस्तो अहिले विशेष गरी के साहित्य सम्बन्धी अथवा राजनीतिक सम्बन्धी के किताब पढ्छु म मूलतः मेरो अब लिटरेचर सम्बन्धी पनि पढ्छु म तर अहिले मेरो अभिरुचि भनेको इन्टरनेसनल रिलेसन फरेन पोलिसी डिप्लोमेसी र एक हिसाबले भन्नुपर्दा म प्राय अन्तर्राष्ट्रिय राजनीति कूटनीति राष्ट्रिय राजनीति दर्शनका किताबहरू बढी मन पराउँछु र जस्तो लङ वाक टु फ्रिडम मेरो यहाँ छ लाइब्रेरीमा अनगिन्ती किताबहरूको चाङमध्ये एउटा हो त्यो रिटन बाई नेल्सन मण्डेला हि इज द लेजेन्ड डेमोक्रेटिक लिडर आई हाइली appreciate him उहाँको बिकज अफ हिज ग्रेट कन्ट्रिब्युसन फर ग्लोबल पिपुल त्यस कारणले गर्दाखेरि चाहे नोम चम्स्कीको कुरा गरौँ चाहे फ्रान्सिस फुकुयामाको कुरा गरौँ चाहे रेजिस डेब्रेको कुरा गरौँ अथवा जस्तो मसँग तपाईको यहाँ पर्मानेन्ट रिभोल्युसन जसलाई त्यतिखेर लियोन ट्रट्स्कीले लेखेका थिए त्यस्तो प्याराडक्सियल त्यस्तो एकदमै विवादास्पद किताब पनि यहाँ छ मसँग र धेरै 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 किताबहरूको कलेक्सन मसँग छ र म पढ्न विशेष रुचि राख्छु जस्तो कि अब मैले यहाँ एउटा कुनै समय हामीले जनआन्दोलनमा जाँदाखेरि प्रोग्रेसिभ फ्रन्ट नेपाल भनेर मेरो चेयरम्यानसिपमा एउटा कमिटी पनि गठन गरेका थियौं र यसको प्रेस स्टेटमेन्ट यो हो खास कस्ता कस्ता पुस्तकहरु चाहिँ यहाँ कलेक्सन गरेर राख्नु भएको छ सर मैले यहाँलाई अघि पनि निवेदन गरेँ इन्द्रजी तपाई आफै एउटा राम्रो गजलकार हुनुहुन्छ र कलम राम्रो चल्छ तपाई साहित्य रुचाउनुहुन्छ मार्मिक किसिमको स्वभाव छ तपाईको र म पनि अलिकति नरम हृदयको मान्छे सुरुवात मेरो साहित्यप्रति उत्पात रुचिबाट सुरु हो म पोएम्सहरु लेख्थे एसेहरु लेख्थे र आर्टिकल्सहरु म धुन्दान लेख्थे र प्रशस्त छापियो पनि तर हरेक रचनामा तपाईको क्रान्तिकारी स्वभावका लेख रचनाहरू अथवा क्रान्तिकारी गुण बोकेका लेख रचनाहरू हुन्थे होला सायद थ्यांक्स फर योर गुड कम्प्लिमेन्ट आई वुड लाइक टु एक्सप्रेस माई ग्र्याटिट्युड टु यू तपाईको यो अमृतमय बाणीले मलाई धन्यवाद
भन्न मन लाग्यो र स्पेसली त्यो जवानीको जोस त्यो बेलाको स्वभावअनुसार योभन्दा ज्यादा अलि बढी उग्रवादी टाइपकै क्रान्तिकारी थिएँ म। तर अब उमेर स्वभाव एकाडेमिक क्वालिफिकेसन सबैले मलाई अलि बढी नरम हुनको लागि प्रेरित गरेको छ। यद्यपि सत्य इन्साफ न्यायको पक्षमा मैले अहिले पनि आवाज बुलन्द गर्छु र म चाहिँ तपाईँले भने जस्तै साहित्य र आजकल चाहिँ ज्यादा म पोलिटिकल फिलोसफी इन्टरनेसनल रिलेसन फरेन पोलिसी डिप्लोमेसी आदि इत्यादिको विषयमा बढी रुचि राख्छु। डोमेस्टिक पोलिटिक्स जस्तो म अब नेकपा एमालेको एउटा नेता कार्यकर्ता हुँ, सामाजिक अभियन्ता त होइन म, त्यो ट्याग भिर्न पनि चाहन्न र म स्पेसली पहिला धेरै अखबारमा धेरै लेख्थेँ। मेरो कान्तिपुरमा पनि आर्टिकल छापिएको छ, द हिमालयनमा पनि छापिएको छ, पिपुल्स रिभ्यूमा पनि छापिएको छ, नेपाली अङ्ग्रेजी माध्यममा थुप्रै आर्टिकल 1000 जति आर्टिकलहरू पब्लिस छ र मेरो विषयमा न्युजहरू पनि आएको छ। अब पुण्य गौतमले 46 साल ताका लेखी भन्थ्यो, के हो यसको कुरा भनेर तपाईँहरूलाई शङ्का जो लाग्थ्यो, आज तपाईँको क्यामेराले त्यसलाई कैद गरिसकेको छ। मेरो सानो एउटा नेता भन्ने पोएमलाई 48 सालमा मैले लेखेको सोनाम माटोको इतिहास पढ्छ भन्ने। तपाईँले लेखनको सुरुवात चाहिँ कति सालमा गर्नुभएको छ? 46 साल। 46 सालमा त्यही हो मेरो। तपाईँ 34 सालको खेर जन्ममिति? 34 मा एकदम सानै उमेरमा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जति छिटो त मैले लेखिनँ। हैन, मेरो मतलब तपाईँ 34 सालमा जन्मिनुभयो, 46 सालमा लेख्नु सुरुवात गर्नुभयो 12 वर्षको उमेरमा। म 45 सालमा हन्डुरासमा सङ्गठित भएँ 11-12 वर्षकै उमेरमा। त्यसपछि मैले 46 सालमा पहिलो बाल कविता लेखेको। तपाईँलाई इन्ट्रेस्टिङ म बताइदिउँ, वासुदेव मुनालले सञ्चालन गर्नुहुन्थ्यो बाल कार्यक्रम। म त्यसमा 47 कि 48 मै आएर एउटा कविता वाचन गरेको छु। मेरो लेखनको सुरुवात त्यतिखेर भयो। पोलिटिक्स चाहिँ मेरो त्योभन्दा अगाडि 45 सालदेखि नै म तत्कालीन अनिरासुबु छैटौँ, जसको नेतृत्व कमरेड प्रचण्ड र कमरेड मोहन वैद्यले गर्नुहुन्थ्यो, मोटो मसाल समर्थित अनिरासुबु छैटौँमा सङ्गठित भएको 46 सालको जनआन्दोलनमा लागेँ। 48 साल केटाकेटी नै हुँदा 48 सालमा मैले पार्टी सदस्यता प्राप्त गरेँ। अब कतिपय साथीहरूलाई पार्टी सदस्यताको विषयमा पनि के हो त भनेर सोध्नुहुन्छ क्या, सोच्नुहुन्छ। म अलिकति यहाँलाई त्यो विषय पनि क्लियर गरिदिएको। जस्तो मेरो पार्टी सदस्यता अहिले त नेकपा एमालेमा रूपान्तरित भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। 48 सालमा पार्टी सदस्यता प्राप्त। यो चाहिँ तपाईँले 2048 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएको? हजुर, कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीमा। त्यतिखेर नेकपा एकता केन्द्र भर्खर बनेको थियो, धेरै मेम्बरहरू बनाउनु पर्थ्यो एकता केन्द्रको, र त्यो हिसाबले भन्नाले अब कतिपय मान्छे चाहिँ आज मेरै कपी गरेर, जस्तो तपाईँलाई म प्रश्न भनिदिउँ, ज्ञानेन्द्र साई भनेर चिनिने ज्ञानबहादुर साई, हेमराज थापा भाइहरूले पुण्य गौतम जस्तै कपी गरेर बोल्न खोज्नुहुन्छ क्या। हुन त हरि उदासीको पनि कपी गर्ने मान्छेहरू छन् होइन, उस्तै चस्मा लगाउने, उस्तै बोल्न खोज्ने। मेरो त अझ ज्यादा छन्, क्यारिकेचर गर्ने भाइ बहिनीलाई धन्यवाद। तर पुण्य गौतम जस्तो बोल्न सिक्दैमा पुण्य गौतम होइँदैन। धेरै साधना, तपस्या र इतिहास चाहिन्छ। हुन त मभन्दा अगाडि पनि जान सक्नुहुन्छ साथीहरू मेहनत गर्ने, तर त्यसको लागि उहाँहरू जस्तो म यो 1 वर्ष 2 वर्षको जग हालेर आएको मान्छे होइन। मेरो वर्षौंको तपस्या छ, लामो साधना छ। जस्तै तपाईँले यसरी यति सानै उमेरमा राजनीतिमा लगाव राख्नुभयो र अलिकति मैले तपाईँलाई भन्छु, 49 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा 6 घण्टा गिरफ्तार भएँ। दोस्रोचोटि 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। मेरो जन्मदिनको छेकामा त्यही ताका म पक्राउ परेँ र 3 दिन थुनिएको थिएँ। र त्यसपछि म 2055 सालमा पक्राउ परेँ। मेरो परम पूज्य पिताज्यूको त्यतिखेर देहान्त भयो र तपाईँले यो समाचार हेरिहाल्नुभयो। 55 सालमा पक्राउ गरेको मान्छे बेपत्ता पारिए र 56 सालमा म हिरासतबाट फरार भएको थिएँ त्यतिखेर। र मेरो आर्टिकल लेखनको सुरुवात 2051 सालबाट भयो जनादेशमा, कविता मार्फत होइन। कविता त त्योभन्दा धेरै अगाडि भइगयो नि। आर्टिकलै लेख्ने, पोलिटिकल आर्टिकलहरू मैले 50-51 सालमै लेखेको हुँ, जो तपाईँलाई देखाइ पनि सकेको छु। अब पुण्य गौतमले बाबुराम भट्टराईसँग 52 साल ताका 51 साल ताका नि भाषण गरेको भन्थ्यो भनेर कतिपयलाई डाउट हुन्थ्यो नि। यो समाचारले अब पुष्टि गरिदिसक्यो होइन। जस्तै तपाईँ त्यति सानो उमेरमा राजनीतिमा इन्भल्भ हुनुभयो होइन, त्यति सानो बाल मानसपटलमा कसरी राजनीतिको प्रभाव पर्यो त सर?
सायद यसको पोलिटिकल प्रभाव र समाजशास्त्रीय प्रभाव मानवशास्त्रीय प्रभाव तिनै कुराको आयाममा यसलाई हेर्नुपर्ने हुन्छ। हाम्रो सरसङ्गत हाम्रो उठबस सबै एकदमै राजनीतिक किसिमको थियो। दाजुहरू जस्तो आफन्तहरू पूर्व मन्त्री कमरेड कमल प्रसाद चौलागाई मेरो आफन्त हुनुहुन्थ्यो। वा त्यतिखेर पार्टीको एउटा जल्लो बल्लो नेता र सांसद हुनुहुन्थ्यो 48 सालमा। यान प्रसाद गौतम जसलाई सेकेन्ड मदन भण्डारी भनेर भन्थे, तर दुर्भाग्यवश उहाँ जनयुद्धभित्रै मारिनु र उहाँ मेरो रिलेटिभ्स पनि हुनुहुन्थ्यो। यस्तो माहौल सङ्गतले गर्दा मलाई सबैभन्दा पुरानो र धमिलो सम्झना म तपाईँलाई सेयर गर्छु। सायद त्यो 2042 सालको चुनाव हुनुपर्छ, 43 सालको। त्यतिखेर अब स्थानीय चुनाव रहेछ, प्रधान पञ्चको चुनाव। राजा वीरेन्द्र धारोको उद्घाटन गर्न जानुभएको थियो र त्यो बेलाको एउटा पुरानो घुर्मल्लो सपना जस्तो सम्झना छ। र 43 सालको मलाई त्यो सम्झना छ, जतिखेर चुनाव हुँदा हामी पञ्चे चोर देश छोड भन्थ्यौँ क्या, त्यस्ता कुराहरू अहिले पनि सम्झना छ। तर म कमिटीगत रूपमा 2045 सालबाट सङ्गठित भएँ र 52 सालको जनयुद्ध सुरु हुनुभन्दा 1 वर्ष अगाडि नेकपा माओवादी बन्यो, एकता केन्द्रमा फुट आयो। त्यसपछि म माओवादीमा रहेँ र 52 सालमा त्यतिखेर मेरो इन्टरमिडिएट सकिसकेको थियो, +2 लेभलको। अनि त्यसपछि म ब्याचलर अगाडि रनिङ गर्दै थिएँ। डाक्टर बाबुराम भट्टराईले मलाई भन्नुभएको थियो पढाइ छोड्नु हुँदैन भनेर, र म निरन्तर अध्ययन गर्दै अगाडि बढेँ र म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएँ। जस्तै यसै राजनीति गरिरहँदाखेरि तपाईँको आफ्नो अध्ययनलाई पनि त प्रभाव पार्यो होला? होइन, मैले अध्ययनलाई कन्टिन्युटी दिएँ। कन्टिन्यू त दिनुभयो, तर भने जस्तो सजिलै तरिकाले सफलता पाउन गाह्रो भयो कि? होइन, यो सफलतै मान्नुपर्छ, किनभने सायद तपाईँहरूको आशीर्वाद माया र मैले चाहिँ घमण्ड गरेको होइन। म आफूलाई मेमोरी च्याम्पियन पनि भन्दिनँ। सोकल्ड मेमोरी किङहरू अहिले ड्याङ खाइसकेका छन्। मलाई नेल्सन डेलिसले पनि मेसेज गर्नुभएको थियो, म त्यो मेसेज एकछिनपछि तपाईँलाई देखाउँला। होइन, देखाउन के भन्नुभएको थियो उहाँले चाहिँ? तपाईँ हेर्न चाहनुहुन्छ? अहिले यो सोकल्ड मेमोरी किङको चर्चा चलिरहेको छ। उहाँले मलाई मेन्सन गरेर जस्तो इज हि रियल अर फेक निष्कर्ष दिनुभएको थिएन। अहिले आई गट स्क्याम बाई विजय साई भनेर एउटा भिडियो प्रिमियरमा राख्नुभएको छ। सायद अब दिउँसो कतिखेर अपलोड हुन्छ त्यो भिडियो, र यहाँ उहाँले मेसेज पठाउनु भएको छ मलाई। सायद त्यसमा उहाँले मलाई मेन्सन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र उहाँको मेसेज म तपाईँलाई देखाउन चाहन्छु। नेल्सन डेलिस USA लेख्न खोजेको छु। हाई मिस्टर पुण्य गौतम, इट वाज नाइस टकिङ टु यु, सम टाइम केम अफ on my way, so the phone got disconnected. I apologized and I will reach out to you again as भनेर यो फेरि मेसेज त्यति मेरो यो राम्रो उ छैन। मोबाइल या नेल्सन डेलिसको मेसेज हेर्न सक्नुहुन्छ। भन्नुहोस्, ठ्याक्क मेसेज देखियो अहिले। हजुर, यो विजय साईको होइन। तर मैले कहाँ प्रसङ्ग जोड्न खोजेको थिएँ तपाईँसँग भने यसलाई फेरि अफ गरिदिउँ, किनभने धेरै डिस्टर्बेन्सहरू आउँछ। मैले तपाईँलाई कहाँ जोड्न खोजेको भने म चाहिँ प्राय एउटा बुक पढिसकेपछि धेरै जसो कुरा सम्झिन्छु। म घोकन्ती विद्या टाइपको मान्छे चाहिँ होइन। भनेपछि तपाईँको नि मेमोरी पावर चाहिँ त्यसमा छ भन्नु? तपाईँहरूले इन्टरभ्यूको क्रममा पनि त्यो सम्झिनु भएको होला नि त। त्यो त तपाईँ पनि एउटा ट्यालेन्ट पर्सन हुनुहुन्छ होइन। यु सिम्स टु बी अ भेरी ट्यालेन्टेड पर्सन, आई थिङ्क सो। र अर्को कुरो के छ भने जस्तो पुण्य गौतमले अमेरिकी पूर्व राष्ट्रपतिसँग भेट्यो भन्ने कुरो त तपाईँले सुन्नुभएको थियो, तर त्यसको अथेन्टिक डकुमेन्ट त तपाईँले पढ्नु भएको थिएन। यो न्युज हेरिसकेपछि त्यो पनि पुष्टि भएको छ। हामीले त्यतिखेर भेटेका थियौँ 33 स्तरीय मोर्चाको तर्फबाट। म जस्ट एउटा पार्टीको सेन्ट्रल कमिटी मेम्बर प्लस इन्टरप्रेटरको रूपमा नेतृत्व पङ्क्तिले नेपालीमा बोल्नुहुन्थ्यो, मैले अङ्ग्रेजीमा त्यसको अनुवाद गर्थेँ। अब पुण्य गौतमले इङ्ग्लिसको आर्टिकल लेखेको पनि कुरा गर्छ, हेर्न पाए हुन्थ्यो भन्ने कतिको जिज्ञासा छ। द इम्पेरियल काउन्टर अफेन्सिभ इन ल्याटिन अमेरिका, यो यहाँहरूले हेरिहाल्नुभयो। अब म हिरासतबाट फरार भएको कुरो कान्तिपुरमै छ भनेर मैले फ्रिक्वेन्टली भनेको थिएँ, यो तपाईँले हेरिहाल्नुभयो। अब तपाईँको एकाडेमिक सर्टिफिकेट, अब म त्यहाँ आउँछु। जस्तो पहिला PhD कै कुरा गरौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ ह्युमानिटिज एन्ड सोसियल साइन्स, अफिस अफ द डिन
नेम अफ द स्टुडेन्ट पुण्यराज गौतम। तपाईँलाई थाहा छ मेरो नागरिकताको नाम पुण्यराज गौतम हो, या रेजिस्ट्रेसन नम्बर। अनि सब्जेक्ट पोलिटिकल साइन्स। अनि यहाँ यसमा बढी फोकस गर्नुहोस्, पिएचडी लेभल। र यो मेरो डकुमेन्ट हो। पिएचडी को डकुमेन्ट भनेको झलझलाकार झिल्के हुँदैन भन्ने कुरा पनि थाहा पाइरहेको, अलिकति पछाडि लाग्दैन, एकदम झलझलाकार झिल्के हुँदैन। अब कन्भोकेसन प्रोग्राम गरेर त्रिभुवन युनिभर्सिटीले हामीलाई दीक्षित गर्दैछ। र यो चाहिँ जस्तो पुण्य गौतम मास्टर्स हो भन्ने त थाहा छ, तर त्यसको आधिकारिक के अरे मास्टर्स को फर्स्ट डिभिजन हो, उसले मास्टर डिग्रीमा फर्स्ट डिभिजन होल्ड गरेको भन्ने त थाहा छ, तर अफिसियल डकुमेन्ट हेर्न हो यहाँहरू चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ फर्स्ट डिभिजनै लेखेको छ। यहाँ लेखेको कुरा पढेर सुनाइदिन्छु। त्रिभुवन युनिभर्सिटी अफिस अफ द कन्ट्रोलर अफ एक्जामिनेसन बल्खु काठमाडौँ। अनि त्यसपछि दिस इज टु सर्टिफाई द्याट मिस्टर पुण्यराज गौतम फ्याकल्टी अफ ह्युमानिटिज एन्ड सोसल साइन्स अफ द इन्स्टिट्युट has passed the master degree in political science and was placed in first division in the year of फलाना भनेर यसरी यो टियुले मलाई दिएको डकुमेन्ट हो। Have you any doubt? अब ओके, जस्तै तपाईले अब ब्याचलर सक्नुभयो, मास्टर सक्नुभयो, त्यसपछि पिएचडी सक्नुभयो, थेसिस चाहिँ केमा गर्नुहुन्छ अहिले? मेरो इन्टरनेसनल डाइमेन्सन अफ नेपालिज पोलिटिक्स र यो त्यसमा गरेँ मैले। र मैले बिर्सिन सक्छु यो जनआन्दोलनमा हामी त्यतिखेर भिडेका थियौँ कि यी सूर्य थापाजी यो कर्नरमा हुनुहुन्छ, म यहाँ छु। यसरी यो कति सालको? यो यहाँ मिति तिथि त यही हुन्छ, यो 62 जेठ 31 गतेको रहेछ। यो बाहिर कान्तिपुर भनेर बुझ्न सक्नु। 62 सालको आन्दोलनमा 62 सालको आन्दोलनमा यहाँ 47 जना पक्राउ परेको, 3 पत्रकार घाइते पनि भएको रहेछन् त्यो दिन। अब 48 सालको कविता त तपाईँले हेरिहाल्नुभयो, या तितिबिति नै छ। यहाँ मेरो गाउँको नाम प्रगति पत्नीजगढ भनेर 212 भनेर या सोनाम माटोको इतिहास पढ्छ। हजुर, त्यसै गरी अब यो मैले 56 सालमा लेखेको आर्टिकल मङ्सिर 8 गते के मुलुक गृहयुद्धमा धकेलिँदैछ, यो जनआस्थामा यहाँ पारसको लागि नयाँ दुलही भर्खर इङ्गेजमेन्ट रहेछ हिमानी। हृदयेन्द्र जन्मिन अझै बाँकी थियो, हिमानीसँग विवाह हुन अझै बाँकी थियो। त्यो बेलामा पुण्य गौतम यति गहकियो आर्टिकल लेख्नुहुन्थ्यो। 50 को दशक। तपाईको प्राय हामीले धेरै कुरा हेर्यौँ, धेरै कुरा जानकारी पाइयो। र यो नेता भन्ने कविता चाहिँ म अलिकति पढेर सुनाइदिन्छु है, तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ। यो पञ्चायती शासकहरूलाई व्यङ्ग्य गरेको। अहिलेका कतिपय शासक पनि त्यस्तै भयो के, म नेता हुँ, आफ्नै विक्रेता हुँ भन्नेले चमेरो भनोस् वा छेपारो भनोस्, म देश हाँक्छु, आफैलाई हाँक्छु, आफ्नो स्वार्थको निम्ति म आफ्नै विक्रेता हुँ, म आजको नेता हुँ। 46 साल या मिति पनि हेर्न सक्नुहुन्छ। त्यो 46 सालमा लेख्नुभएको। 46 सालमा जस्तो जनयुद्धमा त्यतिखेर 55 सालमा आधार इलाका बनाउने भनेर घोषणा गरिएको थियो चौथो विस्तारित बैठकले। मैले त्यतिखेर 56 सालमा नेपालमा आधार इलाका निर्माण सम्भावना र समस्या भनेर राष्ट्रिय दैनिक त्यतिखेरको स्पेस टाइममा लेखेको थिएँ। दुनियाँमा नेपाल भन्ने देशको आफ्नै एउटा शान छ, गौरव छ। प्रकृतिले सबैभन्दा धनी बनाएको देश छ हामी, मानव सभ्यताको एउटा हिराको टुक्रा बनाउने छौँ भनेर त्यो अभियानमा देशभक्त समाजवादी भएर लागेको मानिस। तर मलाई हिंताबोध र ग्लानी कहाँ हुन्छ भने हामीले जे सोचेर यो हिराको टुक्रोलाई महान देश बनाउने छौँ भनेका थियौँ। अब बाँदरको हातमा नरियल भने जस्तो हाम्रो शासक वर्गहरूको भुलचुकको कारणले हाम्रा अमूल्य अवसरहरू गुमे। जनता कमरेड मदन भण्डारी पुष्पलाल जस्तो महान व्यक्तित्वहरूले शासन सत्ता चलाउनु पाउनु भएन। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जस्तो नैतिकवान नेताको यहाँ हुर्मत लिइन्छ। मनमोहन अधिकारीको नाम नयाँ पुस्ताले भुल्ने खतरा भइसक्यो। त्यस कारणले गर्दाखेरि अब देशको दिशा र दशा दुवै बदलेर लोकतान्त्रिक गणतन्त्रलाई समाजवादतर्फ उन्मुख गराएर सबै जाति भाषा धर्म लिङ्ग वर्णको पहिचान र उनीहरूको एउटा आइडेन्टिटी स्थापित गर्दै भोलि जनजातिको छोरो यो देशको भूमिपुत्र मूलवासी यो देशको प्राइम मिनिस्टर प्रेसिडेन्ट हुनुपर्छ, मधेसी र महिला भइसक्नुभयो, प्राइम मिनिस्टर हुनुपर्छ भन्ने मान्यता राखेर त्यो हक र अधिकारको निम्ति देशको विकासको निम्ति म लडेको र म आई एम स्टिल अप्टिमिस्टिक
धूप सबैभन्दा राम्रो घिउको हुन्छ, तर काम चलाऊ अर्को पड्को तेलको धूप पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ हामीले यो देशको मुहार फेर्नुपर्छ भनिरहँदा गरिब जनताहरूलाई खाना नाना छानाको प्रबन्ध गर्नुपर्छ भनेर कम्मर कसेर मृत्यु वा मुक्तिको शपथ खाएर शिरमा कफन बाँधेर अगाडि बढिरहँदा म हृदय साक्षी राखेर भन्छु सर, मलाई त व्यक्तिगत रूपमा पुण्य गौतमलाई कुनै महँगो कार चढ्नु छैन, मोज बस्ती गर्नु छैन, मेरो होम भिजिट गर्नुभयो, कस्तो सिम्पल लिभिङ हाई थिङ्किङमा म छु तपाईँले थाहा पाइहाल्नुभयो। मलाई पर्सनली एउटा प्रधानमन्त्रीको भन्दा कम प्रसिद्धि छैन, पढाइ लेखाइ मेरो राम्रो छ, सबै छ, पारिवारिक सुख पनि छ। मलाई व्यक्तिगत रूपमा त्यस्तो ठुलो, म मध्यम वर्गमा जन्मेँ, त्यसकारण धेरै त्यस्तो टेन्सन नहोला। तर जब म आफ्नो प्रसिद्धिको कुरा गर्नुहुन्छ भने कुनै मन्त्री प्रधानमन्त्री भन्दा कम चर्चित नहोला। तर यो त मेरो कुरा हो, देशवासीले के पाए, आखिर जनताले के पाए, तर केही न केही चाहिँ पाएका छन् है। विन्स्टन चर्चिलको भाषा सापट गरेर म तपाईँलाई भन्छु, बेलायतको ब्लड स्वेट एन्ड टियर वाला ल्यान्डमार्क स्पिच डेलिभर गर्ने लेजेन्डरी प्राइम मिनिस्टर विन्स्टन चर्चिलले भनेअनुसार हरेक निराशावादीले आशाभित्र पनि निराशा देख्छन्, सम्भावनाभित्र पनि सङ्कट देख्छन् र हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छन्। म सम्भावनाको त्यही दूर तर उज्यालो क्षितिज देखिरहेको छु। जस्तो सर एउटा कुरा त भएको छ नि, हामी धेरै निराश हुनुपर्ने छैन। देशमा बम र बन्दुकको गुन्जन सुनिन छाडेको छ, शान्तिका परेवाहरू उडेका छन्, अमन चैन र शान्ति छ। भ्रष्टाचार जति जुन स्केलमा हामीले नियन्त्रण गर्न खोज्यौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि बताउँछ त्यति नियन्त्रण भएको छैन। कला साहित्यको विकास भएको छ, तपाईँ हेर्नुहोस् हामीले कला साहित्यमा काफी हदसम्म प्रगति गरेका छौँ। भाषा संस्कृतिको विकास भएको छ। हिजोसम्म पित परेका आदिवासी जनजाति दलित महिलाहरू बोल्न सक्दैनथे, आज सिंहदरबारमा गर्जन सक्ने हैसियत बनाएका छन् उनीहरूले। समानुपातिक सहभागिता पनि बढेको छ र यसै गरी यो डेमोक्रेसी भनेको चाहिँ यो प्रोसेस अफ इभोल्युसन के, ओभरनाइट चेन्ज हुँदैन, ओभरवेलमिङ चेन्ज हुन इट टेक्स टाइम। तर मलाई जहाँसम्म लाग्छ यो कछुवा गतिमा भएको जुन विकास प्रक्रिया छ यसलाई ऱ्यापिडली लानुपर्छ, स्पिडमा लानुपर्छ। हुन्छ पण्डितजी, आफ्नो विचार राखिदिनु भयो, आफ्नो सम्पूर्ण कुराहरू देखाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँले यहाँसम्म आउने पाउ कष्ट गर्नुभयो, मेरो यो कुटीमा आएर मलाई पवित्र बनाइदिनु हो। यसलाई भनिन्छ विद्याको मन्दिर। हल्ली खल्ली भएको, हल्ला भएको ठाउँमा भन्दा शान्त ठाउँमा पढ्न लेख्न चिन्तन गर्न सजिलो हुन्छ। र तपाईँ पनि एउटा स्टडियस पर्सन हुनुहुन्छ, जिनियस पर्सन हुनुहुन्छ। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्नुहोस्। र आज विथ एभिडेन्स तपाईँले प्रमाणसहित मेरा धेरै डकुमेन्टहरू, आर्टिकल्सहरू, न्युजहरू हेर्नुभयो, एकाडेमिक डकुमेन्टहरू हेर्नुभयो, यसको लागि विशेष आभारी छु। र अर्को कुरा के भने गफ गर्न जति सजिलो छ, समाज रूपान्तरण गर्न त्यत्तिकै गाह्रो छ। तर लगेर हो मुन्ना भाइ शैलीमा तपाईँ लागिरहनुपर्छ। पर्वत पन्छाउने बुढो मान्छे एक दिन सफल हुन्छ भनेर माओ सेतुङले भन्नुभएको थियो। हामी त्यसै गरी अगाडि बढ्छौँ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू।